हरिवंश र रमिलाको दाम्पत्य कथा अलिक अघि उनको वियोगले धेरैलाई पिरोल्यो। लोकप्रिय हास्य अभिनेता हरिवंश आचार्यकी पत्नी मीराको निधन समाचारमा आयो। उनको आफ्नै बेस्ट सेलर जीवनी पुस्तकमा आयो र सबैभन्दा बढी त यो पीडा घर घरमा चर्चाको विषय बन्यो। अर्को जन्ममा आफू देउता बन्ने र अहिले भएका देउताहरूलाई मानिस बनाएर दुःख दिँदै बदला लिने भावको उनको कविताले पनि पीडाको गहिराई छाम्न सकिन्थ्यो। अब भने दृश्य बिस्तारै फेरिन थालेको छ। 4.5 वर्ष अघि रमिला पाठकसँग जोडिएपछि आचार्यको जीवनको दोस्रो इनिङ सुरु भयो। पछिल्लो समय सार्वजनिक जमघट वा समारोहहरूमा देखिने यो जोडीका लोभ लाग्दा तस्विरहरू आफैमा सम्भावना उजागर गर्ने कथा जस्ता देखिन्छन्। यही जिज्ञासा लिएर हामी नयाँ बजार स्थित आचार्य निवास पुगेका थियौँ। त्यति बेला यो जोडीले आफ्ना कथा यसरी सुनाए। हामी दुवैजना वियोग सहेका मानिस पर्यौँ। दुवैजना एक्लो भएर नै हामी दोक्लो भएका हौँ। त्यो एउटा उदय सोताङको गीत छ नि, आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो, आधी बाटैमा। त्यो गीत हामीलाई हेरेर लेखेको जस्तो लाग्छ। परिस्थितिले नजिक आएर हामीलाई यसरी एकै ठाउँ ल्याइदियो। उसलाई मैले कहिल्यै देखेको पनि थिइनँ, हामीले कहिल्यै सोचेका पनि थिएनौँ। लेखेको हुन्छ देखेको हुँदैन भने जस्तै सोच्दै नसोचेको कुरा पनि जीवनमा हुँदो रहेछ। म एक्लै बस्न जन्मेको मानिस नै होइन। संसारमा जुन ठाउँ गए पनि दिनको एकचोटि मीरालाई फोन गर्थेँ। अझ सुत्ने बेला राति, अब ऊ बेडमा गयो होला भन्ने भएपछि फोन गर्थेँ। मैले फोन गरेपछि नै उनलाई पनि निन्द्रा लाग्दथ्यो। एउटा बाटो हिँड्दा हिँड्दै त्यहाँ पहिरो गयो, बाटो थुनियो। बाटो थुनिएपछि मानिस निसासिन्छ, तर मेरो जीवनमा फेरि अर्को बाटो खुल्यो। यो अर्को बाटोमा उनलाई भेटेँ, हामी सँगै हिँड्न थाल्यौँ। मीराको निधनपछि मलाई उसँग बिताएको बुढानेर कण्ठस्थित घरमा बस्न मन लागेन। बालकोटमा अर्को घर सरेँ। त्यो असाध्यै फराकिलो र अनुकूल थियो, तर अलिक टाढा भयो। म कामले सहर आइरहनु पर्ने, रमिला एक्लै होला भन्ने चिन्ताले जहिल्यै सताउने। तत साह्रै बिग्रिस् नि बद्री, सिनेमाबाट मुनाफाको पैसाले मैले नयाँ बजारमा उति बेरै 4 आना जग्गा किनेको थिएँ। अहिले फराकिलो बाटोले यसको व्यावसायिक महत्त्व असाध्यै बढेको छ। त्यसै हिसाबले घर बनाएर भाडामा दिएको थिएँ। मलाई काम गर्दा गर्दै 1-2 घन्टा फुर्सद भयो भने पनि घरमा आएर समय बिताउन मन लाग्छ। बालकोटको घर बिहान निस्केर राति मात्रै फर्कनेहरूका निम्ति गजब थियो। म त परिवारबाट टाढिएपछि निसासिन्छु। यस्तो अवस्थामा यही नयाँ बजारको घरलाई आफू अनुकूल बनाएर सरेका हौँ। हामी सानो परिवार, त्यसमाथि थोरै मात्र नेपालमा छौँ। उसको 25 वर्षे छोरा अस्ट्रेलियामा इन्जिनियरिङ स्नातकोत्तर गरिरहेको छ। मेरो ठुलो छोरा अमेरिकामा गुगल कम्पनीमै सफ्टवेयर इन्जिनियर छ। काठमाडौँमै रेस्टुरेन्ट व्यवसाय चलाइरहेको सानो छोरा मोहित बिहान उठेर गएपछि राति अबेर मात्र आउँछ। यो सबैले गर्दा उनी एक्लै हुन्छिन्। यसरी एक्लै नबस्नकै लागि त हामीले जिन्दगीलाई फेरि जोडेका हौँ नि, होइन? बाहिर जता जाँदा पनि सँगसँगै लिएर हिँड्छु। नेपालमै पनि बेलुकीका कार्यक्रमहरूमा ऊ गइदियो भने एकदमै खुसी लाग्छ, सहज पनि लाग्छ। विशेष परिस्थितिमा एउटा भएका हामी दुईजना यसरी हिँडिदिँदाखेरि समाजमा हामी जस्ता अरूलाई पनि नैतिक बल मिलोस् भन्ने पनि लागिरहेको हुन्छ। जीवनमा दोस्रो बिहे हुन्छ भन्ने कल्पनै गरेको थिइनँ, रमिला भन्छिन्। मेरो पहिलो श्रीमानसँगको घर जम सबै हिसाबले राम्रो थियो। नेपाली कागजका हस्तकलाको व्यापार गर्नुहुन्थ्यो। व्यापारकै सिलसिलामा उहाँसँग पनि एकपटक युरोप पुगेको थिए। हाम्रो छोरा पनि भयो 9 वर्षको हुँदा ताका एक दिन अचानक उहाँको ब्रेन हेमरेज भयो। यो करिब 15 वर्ष अघिको कुरा हो। उहाँलाई त्यसअघि रोग व्याधि केही थिएन। अत्यन्त सामान्य अवस्थामा रहनुभएका श्रीमानलाई एकैचोटि अचानक यस्तो भएपछि बिएनबी अस्पताल लगेका थियौँ। त्यहीँ मृत घोषणा गरियो। त्यसपछि त सबै कुरा अर्को भयो, रमिलाले भनिन्। त्यसो त परिवारमा धेरै सदस्य रहेकाले म एक्लै बस्नु परेको थिएन। माइतमा बुबा आमा र दाजुभाइहरूसँगै बस्थेँ। दिदीहरू सबैको माया पाएकै थिए। कमै उमेरमा यसरी विधवा भएकी छोरी भनेर बुबाहरूलाई चाहिँ सधैँ पिर लाग्दो रहेछ। तर मेरो अगाडि नै चाहिँ कहिल्यै त्यस्तो कुरा गर्नु भएन। अरू कसैले बिहेका कुरा झिक्दा पनि यस्ता कुरा गर्दै नगर्नु भनेर पन्छाउन खोज्थे। यसै क्रममा बसु आन्टी, अभिनेत्री वसुन्धरा भुषाललाई सम्झिँदै रमिलाले भनिन्,
उहाँले कुरा ल्याउनु भयो। उहाँ हाम्रो नातेदार हो। उहाँले मलाई पहिलेदेखि छोरी जस्तो माया गर्नुहुन्थ्यो। म यहाँ यसरी बस्नु हुँदैन है भन्न थाल्नुभयो। म चाहिँ यस्तो कुरा नगरिस्यो आन्टी भनेर टार्न खोज्दथेँ। पछि बसु आन्टीले यो कुरा मेरो बुवा मम्मीसँग गरिदिनु भएछ। बुवा मम्मीले हामीलाई त इच्छा छ तर उसैलाई सोध्नुपर्छ भन्नुभएछ। पछि परिस्थिति यसरी विकास हुँदै आयो। सबैजना मिलेर मलाई सम्झाउन पो थाले। मैले त यस्तो केही सोचेकै थिइनँ। मुख्य कुरा त दुवैजना उस्तै उस्तै पनि भयौँ, एक्लै एक्लै बाँचिरहेका। यसो सोच्दै जाँदा हुन्छ नै भन्ने लागेपछि ठिक छ भनेर जवाब दिएँ। हरिवंश र रमिला एकअर्कालाई आँखा जुताएर मुसुक्क हाँसिरहेका थिए। त्यसैबीच हरिवंशले सोधिहाले, मलाई पहिलोचोटि भेट्दा कस्तो लाग्यो त भनिदेऊ न। श्रीमतीको तत्काल जवाब थियो, मलाई त डर जस्तो लागेको थियो। कोठामा एकदमै हाँसो फैलियो, हामी पनि हाँस्यौँ। हरिवंशले भने, वसुन्धरा दिदीलाई म 2031 सालदेखि नै चिन्छु। उहाँ त्यति बेला सांस्कृतिक संस्थानमा सिनियर आर्टिस्ट हुनुहुन्थ्यो, हामी जुनियर थियौँ। मलाई असाध्यै माया गर्ने भएकाले काम मात्र नभएर पारिवारिक हिसाबले नै उहाँसँग सहोदर भाइ जस्तै नजिक थिए। मिराको निधन भएपछि उहाँले नै यसरी त बस्नु हुँदैन, फेरि सेटल हुनुपर्छ भन्दै आउनुभएको थियो। सुरुमा मलाई यस्तो कुरा अप्ठ्यारो लाग्थ्यो। त्यति बेला मेरो उमेर 54 पुगिसकेको थियो। यो उमेरमा हत्तरिका भने जस्तो अलिकति लाज लाग्यो जस्तो भइसकेको थियो। पछि मेरा दिदीहरूले पनि असाध्यै कर गर्नुभयो। सबैतिरको कुरा सुनेपछि मन बनिरहेकै बेला वसुन्धरा दिदीले, तिमीले सोचेको जस्तै मान्छे भेटेको छु, एकपटक आएर त हेर भन्नुभएपछि बोलाएको ठाउँमा गएँ। गए पनि कसरी भन्ने, सुरुमा त यस्तो उद्देश्यले जाँदैछु भन्ने मनमा भएपछि घरमा पाइला उठाउनै मुस्किल परेको थियो। यसरी म गोङ्गोप स्थित उसको दिदीको घरमा पुगेको थिएँ। पुग्ने बित्तिकै ढोकै उसैले खोलेकी थिए। फोटो देखिसकेकोले मैले चिनिहालेँ। ढोका खोल्न साथ नमस्ते गरिन्। देख्ने बित्तिकै मलाई पनि अपियरेन्स राम्रो लाग्यो। हामीलाई सँगै बसेर कुरा गर्न लगाइयो। मैले आफ्नो कुरा राख्ने बित्तिकै उनले, मैले हजुरको घर सम्हाल्न सक्छु जस्तो लाग्छ भनेर सोधिन्। त्यति बेलै एक किसिमको सकारात्मक प्रभाव आइसकेको थियो। मैले लाग्छ भनेर जवाफ दिएँ। मलाई त्यति बेला रमिला र उनको कुरा गराई मात्र होइन, त्यो परिवार र त्यहाँको सम्पूर्ण गतिविधिले नै प्रभाव पारिरहेको थियो। यसरी दोस्रो विवाहको कुरा चल्नु अघि हरिवंश मानसिक हिसाबले समेत विचलित भइसकेका रहेछन्। उनले त्यति बेलाको सम्झना पनि यसरी गरे, मेरा बितेपछि म असाध्यै एक्लो फिल गर्थेँ। अमेरिकाबाट आएको ठुलो छोरा पनि केही महिनामै फर्केर गयो। सानो छोरा र म मात्र घरमा थियौँ, एकजना पनि छोरी मान्छे नभएको घर। मैले अघि नै भनिहालेँ, म एक्लो बस्नको लागि जन्मिएकै होइन। समस्या बढ्दै गएपछि मैले एकजना मनोचिकित्सकलाई पनि सम्पर्क गरेँ। डाक्टरले पनि यस्तो अवस्थामा 2 वर्ष जति त असाध्यै गाह्रो हुने बताए। त्यसपछि अलिक सहज त हुन्छ तर त्यति बेला पनि सकभर एक्लै नबस्नुहोस् भनेका थिए। त्यति बेला म बिस्तारै रक्सीको लतमा पनि फस्दै जान थालेँ। त्यति बेलै अर्को सोचाइले धकेल्न थाल्यो। जिन्दगीका काम धन्दा सबै छाडेर शोकमा मात्र रुमल लिएर हिँड्दा आफू त यस्तो हालत भयो भयो, छोराहरूको भविष्य दिदीहरूको भावना सबै बिग्रन्छ। त्यति बेला मदन दाईले पनि बारम्बार तिम्रो अझै उमेर बाँकी छ, निर्णय लेऊ भनेर सम्झाएपछि म बल्ल विवाहको पक्षमा सकारात्मक भएको थिएँ। यस्तो अवस्थामा वसुन्धरा दिदीको उपहारले बिहे पक्का भएको थियो। अबको गाह्रो भनेको जन्ती कसरी जाने, दुल्हा भएर घरबाट निस्कने क्षण मेरो निम्ति जिन्दगीको सबैभन्दा गाह्रो समय भयो। त्यसैले 10-15 मात्र शरीक भएर हामी निस्केका थियौँ। बिहे गरेर ल्याइसकेपछि हामी 2 घरभित्र पस्यौँ। छोराहरूले मुखमा टुलुटुलु हेरिरहेका थिए। उनीहरूलाई पनि मानसिक रूपले तयार हुन गाह्रो थियो। छोराहरूकै साथ लागेर आफूले यसो गरे पनि त्यति बेला हामी सबै एकदमै गाह्रो परिस्थितिमा थियौँ। अहिले आएर सोध्छु, त्यति बेला मेरा छोराहरूलाई त बुवाको बिहे गराउनु गाह्रो काम थियो भने अझ उनको छोरालाई त आमाको बिहे गराउन कस्तो भयो होला। तर आधुनिक सोचाइ भएका र दुःख बुझ्ने छोराहरूले नै त्यो कुरालाई अगाडि बढाउन मद्दत गरे। बिहे गरेर ल्याइसकेपछि मलाई अर्को एकदमै गाह्रो प्रश्नले गिजोल्न थालेको थियो। केही गरी मेरी श्रीमती र छोराहरूको मिल्ती भएन भने के गर्ने, त्यस्तो बेला कसको पक्ष लिने मैले। तर मैले सोचे भन्दा एकदमै बेग्लै भइदियो। उनले यो घर परिवार र मलाई यसरी ममता बाँड्यो, अहिले आएर आफू जतिको भाग्यमानी कोही छैन जस्तो लाग्न थालेको छ। आज मेरो
डुबिसकेको घर परिवार फेरि सम्हालिएको छ। शारीरिक भन्दा मानसिक हिसाबले काम गर्नुपर्ने म आफै सम्हालिएको छु। सोच्नै सकिएन, सृजना नै गर्न सकिएन भने मैले गरिरहेको कामको अर्थ हुन्न थियो। मैले यो क्षेत्र नै छाडिसकेको हुन्थेँ। यो सबै कुराबाट कृतज्ञ भएकैले हिजो आज जहाँ जाँदा पनि मलाई उसँगै जान मन लाग्छ, समाजलाई देखाउन मन लाग्छ। शोक मात्र गरेर बसेर पनि भएन, यसरी पनि हिँड्न सकिन्छ भन्ने सन्देश पनि हुन्छ। मनमा पीडा त हुन्छ नि, उसलाई पनि पीडा छ, मलाई पनि पीडा छ। पहिलो प्रेमलाई भुल्छु भनेर कसले पो भुल्न सक्छ? तैपनि त्यो आफ्नै ठाउँमा हुँदो रहेछ र यो पनि आफ्नै ठाउँमा भयो। दुईवटालाई तुलना गरेर कुन चाहिँ ठुलो भन्न सकिन्न, दुइटै ठुलो हो मेरो लागि। यति सुनिसकेपछि मैले दुवैले दोस्रो पटक बिहे गरेको अवस्थामा सुरुमा नजिकिँदा केही सङ्कोच त भयो होला नि, यो अवस्थामा कसरी तोडियो भन्ने प्रश्न गरे। हरिवक्षले भने, क्र्यास हुनै लागेको प्लेनलाई मजाले रनवेमा अवतरण गराइदिने पाइलटले जस्तै उनले मेरो घर सम्हालिदिन्, हामी सबै यात्रीलाई सुरक्षित पारिदिन् र तपाईँले सोध्नुभएको एङ्जाइटी ब्रेक पनि यसैले गरिदियो। उसको व्यवहारले नै मलाई झन् पछि झन् उसँग नजिक बनाउँदै लग्यो। अहिले त मलाई उनी श्रीमती मात्र नभई मेरो अभिभावक नै हो जस्तो लाग्न थालेको छ। मलाई डर भनेको कसैको पनि लाग्दैन, केवल उनको मात्र लाग्छ। त्यो डर भनेकै अनुशासन हो। म उनलाई जति रेस्पेक्ट गर्छु त्यति नै उनले पनि साथ दिइरहेको हुन्छ र यसले नै सम्बन्धलाई छन छन नजिक पार्दै लगिरहेको छ। रमिलाले भनिन्, म पनि आमा भइसकेको मान्छे, मेरो छोरालाई कस्तो दुःख छ, कस्तो भोगेको छ, त्यस्तै यहाँ पनि छोराहरूलाई परेको होला भन्ने त बुझिहाल्छु नि। मैले फरक राखेर यी छोराहरूलाई सोच्दै सोचिनँ, त्यस्तो सोच नै आएन। दोस्रो बिहे गरेपछि सुरु सुरुमा अलिअलि सङ्कोच त भइहाल्छ नि, भयो र समय लाग्यो हामीलाई नजिकिन। हरिवंशले थपे, समाजले नचिन्ने मान्छे भइदिएको भए यस्तो त कतिले गरेका छन्, केही फरक परेको छैन। तर म त संसारको आँखामा परेको मान्छे भएकोले सबैको नजर मेरा प्रत्येक कदममा हुन्छन्। म एक्लै हिँड्दा त मानिसले निहालिरहेका हुन्छन् भने मेरी श्रीमती बितेको कुरा त संसारलाई थाहा छ। मैले दोस्रो विवाह गरेको पनि सबैलाई थाहा छ। त्यसले सबैको चासोबाट हामी गुस्रिनु पर्थ्यो। मैले गलत गरेको भएदेखि मलाई मन पराउने दर्शकहरू एउटै कुराले एकैछिनमा टाढिन्थे। मान्छेलाई कुनै पनि कुरा कमाउन पो गाह्रो हुन्छ, गुमाउन त समय नै लाग्दैन। त्यस्तो परिस्थितिमा सबैले हामीलाई हेर्थे, अहिले पनि हेर्छन्। देख्ने बित्तिकै खासखुस कुरा गर्छन्। हामीले कुरा नसुने पनि वरपरका गतिविधि हेरेरै हाम्रो बारेमा कुरा गरिरहेका छन् भन्ने थाहा हुन्छ। यस्तो बेला मलाई एउटा प्रसङ्गको सम्झना आउँछ। हाम्रो बिहे भएकै ताका ट्राफिक प्रहरीले मापासे चेक सुरु गरिरहेको थियो। त्यस्ताका सबैलाई हरिवंशले कस्तो केटी बिहे गरेछ भन्ने जिज्ञासा हुन्थ्यो। म बालकोटमा बस्थेँ, आवत जावत गर्दा ट्राफिकहरूले गाडी रोक्थे, मसँग लाइसेन्स छ, बिलबुक छ भनेर सोध्थे। सरले त्यस्तो केही खानुभएको त छैन नि भनेर पनि सोध्थे। कुरा मसँग गर्ने आँखा चाहिँ सबैको मेरी श्रीमतीतिर हुन्थ्यो। बहाना चेकिङको भए पनि उद्देश्य चाहिँ यसले कस्तै श्रीमती पाएछ भनेर निहाल्ने देखिन्थ्यो। मसँग कुरा गरे जस्तो गर्दै आँखा चाहिँ उता। हिजो आज पनि कतै कतै प्रहरीले रोक्दा दाई अनि भाउजूको घर चाहिँ कता नि भनेर सोध्छन्। पुटल रे नि होइन भन्दै प्रतिप्रश्न पनि उनीहरूले नै गर्छन्। सुरु सुरुमा त जता जाँदा पनि मानिसले हामीलाई निहालेर हेरिरहँदा खुट्टा लर्बराए जस्तो हुन्थ्यो, हिँड्दा केही नमिले नमिले जस्तो हुन्थ्यो। तर ती चिज अब बिस्तारै सिद्धिए। अब कुनै फौज फतेरमा जाँदा मसँग मात्र फोटो खिचेर मानिसलाई चित्त बुझ्दैन। भाउजू पनि आउनुहोस्, भाउजू आउनुहोस् न भनेर भनिहाल्छन्, बोलाइहाल्छन्। बिहे गरेको 4 वर्ष लाग्यो, अहिले पनि विदेशमा दुईजना सँगै जान्छौँ। यसबीच हामीले कम्तीमा 20-25 मुलुकसँगै घुमिसकेका छौँ। उसलाई एकछिन पनि छोड्न मन लाग्दैन मलाई। अमेरिकाबाट अस्ति मात्र फर्केका हुन्। त्यहाँ पासापुच भन्ने संस्थाको 25 वर्षीय मनाउन मदन भाइ र मलाई बोलाइएको थियो। उनीहरूले नै भाउजूलाई पनि ल्याउनुपर्छ है भनेर बोलाए। उतैबाट उसलाई पनि टिकट पठाइदिए, अर्थात् मेरी अर्धाङ्गिनी मसँगै उपस्थित हुनुपर्छ भन्ने चाहना अब आम दर्शकहरूले नै राख्न थालिसकेका छन्। रमिला भन्छन्, सबैजनाले असाध्यै श्रद्धा गरेको देख्दा रमाइलो लाग्छ, भाउजूलाई कस्तो भेट्न मन लागेको थियो भन्दै महिलाहरू भेट्न आउनुहुन्छ। दाईलाई फेरि पुरानै अवस्थामा ल्याइदिनुभयो भन्छन्। सबैले सकारात्मक हिसाबले हेरेको देख्दा राम्रै गरिएछ भन्ने लाग्छ। हरिवंशले भने, हाम्रो समाज फेरि कस्तो भने, म एकल पुरुष भए पनि मैले एकल महिलाहरूलाई बिहे गर्न हुँदैन भनेर कतिपयले सोच्थे। कन्या केटीले बिहे गर्नुपर्छ भन्ने सोचिँदो रहेछ।
यति धेरैको माया पाएको मानिसले केही गर्दा आफू उदाहरण भएर देखाउनुपर्छ भन्ने पनि मेरो मनमा लाग्थ्यो। यस्तो धारणा दृढ नभएको भए यो विवाह यति सजिलोसँग हुने थिएन र समाजले यति सजिलोसँग स्वीकार्ने पनि थिएन। कतिपय रूढिवादीहरूले पनि ए फलानोले यसो गरेछ त्यसैले गर्न मिल्ने रहेछ त मात्र भनिदिए पनि एउटा सफलता मिलेको महसुस हुन्छ। मैले बिहे नभएको केटी खोजेर हिँडेको भए पक्कै पाउने थिएँ तर त्यसो गर्दा मलाई सन्तुष्टि मिल्दैन थियो त्यसैले मैले गरिनँ र आज त्यसको परिणाम मैले राम्रै पाइरहेको छु। समाजले पनि राम्रो दृष्टिले हेरिरहेको छ। हाम्रो जस्तो समाजमा यसले राम्रै सन्देश पनि गयो कि जस्तो लागिरहेको छ। फेरि अर्को कुरा के भने प्रायः सबैजसो पुरुषहरूले श्रीमती बित्ने बित्तिकै बिहे गर्छन् तर महिलाहरूले चाहिँ श्रीमान बित्ने बित्तिकै जीवनभरि कुण्ठित भएर बस्नुपर्छ। यस्तो नमिल्दो रीति तोड्न पनि जरुरी थियो। श्रीमान श्रीमतीको विषयमा कुरा हुँदै थियो त्यसैले हामीले कतिपय अन्तरङ्ग कुरा पनि जान्न कोसिस गऱ्यौँ र सोध्यौँ खाना कुर्ने गर्नुभएको छ। रमिलाले भनिन् कुर्छु तर खासै धेरै कुर्नु पर्दैन। हरिवंशले अगाडि भने यो कुर्ने नकुर्ने भन्दा पनि एक्लै खान मन लाग्दैन रहेछ। त्यही भात एकजना बसेर खाँदा जति मिठो पाए पनि दुईजना बसेर खाँदा डबल मिठो लाग्छ। खाना पकाउनुहुन्छ हामीले सोध्यौँ। रमिलाले जवाफ दिइन् भान्सामा त खुबै जागर चलाउनुहुन्छ बेला बेला पकाएर खुवाउनुहुन्छ। के पकाउनुहुन्छ हामीले सोधिहाल्यौँ। हरिवंशले जवाब दिइहाले म जे पनि पकाउँछु विशेष गरिकन चिकनका आइटम बढी बनाउँछु। तेलै नराखेर फ्राई गर्ने एउटा मेसिन किनेका छौँ त्यसमा म फ्राई गरिरहन्छु। उनीहरूले पनि मलाई काम अराइरहन्छन्। स्वास्थ्य कस्तो छ भन्ने हाम्रो प्रश्नमा हरिवंशले भने प्रेसरको चाहिँ औषधि खान थालेको 20 वर्ष भयो त्यसबाहेक अरू कुनै समस्या छैन। दैनिक 1 घन्टा मर्निङ वाक गर्छु। पिउनुहुन्छ हामीले सोध्यौँ। हरिवंशले भने जुन पायो त्यो ठाउँमा अल्कोहल खाँदिनँ तर मन मिलेको ठाउँमा 1-2 पेग जान्छ। पहिल्यै उनीहरूले 2 पेगभन्दा बढ्दा नखानु है भनिहाल्छन् खाना हुँदैन भन्छन्। कति पिउनुहुन्छ त हामीले फेरि सोध्यौँ। हरिवंशले भने 3 पेग हो त भाउजू हामीले सोध्यौँ। त्यस्तै हो जवाफ आइहाल्यो। हरिवंशले भने थप्नु परेमा पनि 15 ml मात्र हो बरु फेरि थप्दा पनि 15 ml सबै गरेर बढीमा 3 पेग हो। श्रीमतीलाई भने अहिलेसम्म कुनै औषधि खानु परेको रहेनछ। हरिवंशले यसबारे भने खासमा उनी एकछिन पनि चुप लागेर बस्दिन चलिरहन्छन् माथि तल केही न केही गरिरहनुपर्छ त्यसैले फिट छिन्। उनी फिट भएकैले मलाई पनि तानेर फिट गराइहाल्छिन्। मभन्दा 14 वर्ष कान्छो मानिसले मलाई पनि आफू जस्तै बनाउँदैछ। आफ्नो अगाडि बुढो देखिएला उसलाई नसुहाउला बाटोमा हिँड्दा अङ्कल हो भनेर सोध्ला जस्तो उनलाई लाग्दो रहेछ कि क्या हो। हामी हाँस्न थाल्यौँ। श्रीमतीले मुख बिगारिन् बिहेभन्दा अघि एकअर्कालाई चिन्नुहुन्थ्यो भनेर हामीले सोध्यौँ। हरिवंशले भने अह चिन्जान थिएन। रमिलाले भने जसरी अरू दर्शकले चिन्दछन् त्यसै गरी चिन्थे। हरिवंशले भने हरिवंशे भन्थ्यो होला। फेरि हाँस्न थाले सबैजना हामी पनि हँस्यौँ। सारा दुनियाँलाई हँसाउने मान्छे भाउजूलाई कति हँसाउनुहुन्छ हामीले सोधिहाल्यौँ। हँसाउनुहुन्छ म पनि हँसाउँछु रमिलाले जवाफ दिए। तपाईँले चाहिँ के गरेर काउकुती लगाएर हो हामीले रमिलालाई सोध्यौँ। हरिवंशले भने नमिल्ने नमिल्ने कुरा गर्छ अनि मलाई हाँसो उठ्छ के। फेरि हाँसे सबैजना हामी पनि हाँस्यौँ। बिहेको 4.5 वर्ष यता हाँसेको सबैभन्दा उल्लेखनीय क्षण कुनै छ कि सम्झिनुहुन्छ भनेर हामीले सोधिहाल्यौँ। अस्ति भर्खर अमेरिकाबाट आएपछि रातको 2 बजेतिर बिउजनुभयो त्यसपछि निन्द्रा लागेनछ उठाएर आफूले लेखेको सिनेमाको स्क्रिप्ट सुनाउनु भयो। बिहान 5 बजेसम्म म त हाँसेको हाँसै भएँ त्यो अलिकति बाँकी नै थियो आज बिहान सुनाएर पुरा गर्नुभयो रमिलाले भन्यो। हरिवंशले भने हिजो आज लेखेको कुरा पहिले उसैलाई सुनाउने गरेको छु। यो संवादमा झन्डै 1.5 दशकपछि हरिवंशका तर्फबाट सिनेमा आउन थालेको जानकारी पनि मिल्यो। त त साह्रै बिग्रिस्ने बद्री र जे भो राम्रै भो पछि उनीहरूले सिनेमा बनाएका थिएनन्। हरिवंशले यसबारेमा भने महासञ्चारमा हामीसँगै 13 वर्ष काम गरिरहेका प्रदीप भट्टराईलाई हामीले फिचर फिल्ममा पनि ब्रेक दिने सोचाइ बनाएका थियौँ तर यसैबीच स्टेजका कार्यक्रमहरू बढी भएकाले यतातिर भ्याउन सकिएन। प्रदीपले आफ्नो पहिलो सिनेमा जात्रा बनाइहाले। अब उनैले बनाउने दोस्रो सिनेमा चाहिँ मेरो हुनेछ। दर्शकहरू यतिखेर तपाईँले सुन्नुभयो हरिवंश र रमिलाको दाम्पत्य कथा। गिरीश गिरीले यो सम्पूर्ण लेख लेख्नुभएको हो। यतिखेर भने महा जोडी अभिनीत चलचित्र शत्रुघ्न आइसकेको छ। सर्वाधिक हिट भएको शत्रुघ्न यहाँहरूले पनि पक्कै हेर्नुभयो होला। हस्त दर्शकवृन्द यो आजको विषयवस्तु सँगसँगै
फेरि अर्को यस्तै रोचक विषयको साथमा उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छौँ। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यदि गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी आगामी दिनहरूमा यस्तै विविध मनोरञ्जनात्मक भिडियो, न्युज भिडियो, म्युजिक भिडियो लगायत विभिन्न सामग्रीका साथमा उपस्थित हुनेछौँ। नमस्कार, शुभ पल।